आज काठमाडौँ उपत्यका सहित देशका पहाडी क्षेत्रमा उल्लासपूर्वक होली पर्व मनाइँदैछ। वसन्त ऋतुको आगमनको सुरुवातमा पर्ने फागु पर्व एक आपसमा मैत्रीभाव प्रकट गर्न सामूहिक रूपमा भेला भएर एकअर्कामा रङ दलेर मनाउने गरिन्छ। सत्ययुगमा विष्णु भक्त प्रह्लादलाई मार्नका लागि हिरण्य कश्यपले विभिन्न जाल बुन्दा पनि नसकेपछि आगोबाट नजल्ने र नमर्ने वरदान पाएकी बहिनी होलिकाले प्रह्लादलाई काखमा लिएर आगोमा बस्न लगाउँदा प्रह्लादलाई केही नभएको तर होलिका जलेर नष्ट भएको प्रसङ्ग यस पर्वसँग जोडिएको छ। असत्यमाथि सत्यको विजय भएको यस घटनापछि होली मनाउन थालिएको विश्वास गरिन्छ। नेपालका पहाडी क्षेत्रमा फागु पूर्णिमाका दिन होली मनाउने गरिन्छ भने तराईमा पूर्णिमाको भोलिपल्ट होली पर्व मनाउने गरिन्छ। यता कोरोना भाइरसको संक्रमणको उच्च जोखिममा नेपाल समेत रहेपछि सरकारले भिडभाडमा सार्वजनिक स्थानमा जम्मा भएर होली नखेल्न आग्रह गरेको छ। यस्तै लोलापानी नहान्न, रङ नदल्न समेत आग्रह गर्दै संक्रमणको जोखिमबाट जोगिन सबैमा अपिल गरेको छ।